हुन्छ यहाँहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुस् आज हामी विशेष प्रकाशको पुस्तक हामी 21 अध्यायको हामी 3 पददेखि लिएर 8 पदसम्मलाई हामी विशेष हामी अध्ययन गर्नेछौं। हुन्छ हामी सबभन्दा पहिला हामी 3 पदबाट हामी सुरु गर्नेछौं। सिंहासनबाट यस्तो भने एउटा चर्को स्वरले मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। हामी यो 3 पददेखि लिएर 8 पदसम्म चाहिँ यहाँ चाहिँ हामी नयाँ यरुशलेमको कन्डिसनको बारेमा अथवा अवस्थाको बारेमा हामी विशेष हामी पाठ गर्नेछौं र विशेष यहाँ 3 पदमा चाहिँ द पर्सनल ड्वेलिङ अफ गॉड एमंग मैन भन्ने कुरा बताएको छ। मानिसहरूको बीचमा परमेश्वरको वासस्थान परमेश्वरले बनाउनु भएको छ। जब यूहन्नाले त्यो शहर तल झर्दै गरेको देखे तब एउटा ठुलो स्वरले यूहन्नाको ध्यानलाई मोडिदिएको छ। त्यहाँनिर फेरि अर्को एउटा चर्को स्वर त्यहाँनिर आवाज आएको छ। अर्थात् हामीले घरिघरि प्रकाशको पुस्तकभरि नै चोरको स्वर अथवा ठुलो स्वर भन्ने शब्दहरू हामीले पढ्दै आइरहेका छौं र यहाँनिर यो 21औं पटक चाहिँ यहाँनिर चाहिँ चोरको स्वर भनेर चाहिँ यहाँनिर आवाज आएको छ र प्रकाशको पुस्तकमा 21 पटकसम्म चोरको भन्ने शब्द प्रयोग गरेको छ अथवा ठुलो शब्द भन्ने प्रयोग गरेको छ र यहाँनिर चाहिँ यो 21औं पटक र यो चाहिँ अन्तिम पटक हो र यसले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ फेरि अर्को एउटा नयाँ र अत्यन्तै महत्त्वपूर्ण प्रकाश चाहिँ अब आउन लागेको छ है भन्ने कुरो चाहिँ हामीले यो पदबाट बुझ्नुपर्छ अथवा त्यो चोरको स्वरबाट भन्ने शब्दबाट चाहिँ हामीले बुझ्न आवश्यक छ र यो अन्तिम स्वर चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ किनकि यसले परमेश्वरको वासस्थान मानिसहरूको बीचमा आएको छ भन्ने कुरो चाहिँ घोषणा गरेको छ। परमेश्वर स्वयं मानिसहरूको बीचमा अब उहाँ चाहिँ शरीरमा वास गर्न निम्ति अब पूर्ण रूपले उहाँ चाहिँ पूर्ण रूपले वास गर्न निम्ति आउनु भएको छ। प्रभु यीशु ख्रीष्ट पहिलोचोटि आफ्नो उहाँ चाहिँ पहिलो आगमनमा आउनु हुँदाखेरि चाहिँ इमानुएल परमेश्वर भएर आउनु भएको थियो र अब यहाँनिर चाहिँ परमेश्वर स्वयं सदा सर्वदाको निम्ति चाहिँ वास गर्न निम्ति आउनु भएको छ। यसकारण यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। परमेश्वर यो ब्रह्माण्डबाट उहाँ स्वतन्त्र हुनु भए तापनि उहाँ चाहिँ मानिसहरूको बीचमा वास गर्न र संगति गर्न उहाँ मन पराउनुहुन्छ र मानिसहरूलाई आशिष दिन चाहनुहुन्छ र व्यक्तिगत रूपमा उहाँ चाहिँ मानिसहरूलाई वास्ता गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यो खण्डबाट हामी बुझ्न सक्छौं र उहाँले हाम्रो हृदयलाई छोएर चाहिँ उहाँको नजिकमा ल्याउन चाहनुहुन्छ। यसकारण परमेश्वरले चाहिँ मानिसलाई कति धेरै प्रेम गर्नुहुन्छ र मानिसलाई कति वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, मानिसहरूको बीचमा किन वास गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट पाउन सक्छौं कि परमेश्वर उहाँ स्वतन्त्र हुनु भए तापनि यो ब्रह्माण्डभन्दा उहाँ चाहिँ यो पृथ्वीभन्दा पनि उहाँ चाहिँ फरक अथवा स्वतन्त्र हुनु भए तापनि उहाँले चाहिँ मानिस जातिलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट हामी थाहा पाउन चाहन्छौँ किनभने परमेश्वरले मानिसलाई आशिष दिन चाहनुहुन्छ। मानिसहरूको बीचमा परमेश्वरको वास स्थान हुनको निम्ति आउनु भएको छ। द टबरनेकल अफ गॉड इज एमंग मैन भन्ने कुरो बताएको छ र यहाँनिर चाहिँ टबरनेकल अथवा वासस्थान भन्ने कुरो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ परमेश्वर आफै नै हेर्नुस् त उहाँको उपस्थिति चाहिँ मानिसहरू बस्ने ठाउँमा उहाँले ल्याउनु भएको छ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौं। एन्ड वेयर इज द्याट है त्यो चाहिँ कहाँ हो भन्छ चाहिँ त्यो चाहिँ उहाँको वासस्थान अब कहाँ छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिसहरूको बीचमा छ। अहिले हामी चाहिँ उहाँको पवित्र नावस भएका छौं, उहाँको पवित्र मन्दिर भएका छौं, उहाँ पवित्र आत्माको रूपमा उहाँ चाहिँ हाम्रो बीचमा वास गर्नुहुन्छ र त्यो अनन्त अवस्थाको त्यो राज्यमा चाहिँ परमेश्वर स्वयं हाम्रो बीचमा चाहिँ वास गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामी त्यहाँबाट थाहा पाउँछौं। द वर्ड एमंग है युज्ड हियर एन्ड इन द नेक्स्ट क्लज इज द ग्रीक प्रिपोजिसन मेटा व्हिच इज युज्ड फर एसोसिएसन अर कम्प्यानियन अर फेलोशिप। यहाँनिर चाहिँ जुन ग्रीक शब्द प्रयोग गरेको छ त्यसले चाहिँ हामी के बुझ्न सक्छौं भन्दाखेरि चाहिँ पवित्र परमेश्वरसँग चाहिँ अब हामी कुनै पनि बेला चाहिँ अब हामी उहाँसँग चाहिँ संगति गर्न सक्छौं। अर्थात् उहाँ चाहिँ हाम्रो बीचमा उहाँ चाहिँ वास गर्न निम्ति आउनु भएको छ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। गॉड हिमसेल्फ shall be among them and they shall be his people है परमेश्वर तिनीहरूको बीचमा वास गर्न आउनुहुनेछ र मानिसहरू चाहिँ उहाँको प्रजा हुनेछ भन्ने कुरो त्यहाँनिर बताएको छ। र अर्को कुरो त्यहाँनिर चाहिँ मोस्ट इन्टिमेट एन्ड क्लोज फेलोशिप विथ गॉड इन अ पर्फेक्ट एन्ड अनब्रोकन वे अन ए फेस टु फेस बेसिस। यहाँ चाहिँ आम्ने सामने
कहिले पनि नटुट्ने एकदमै घनिष्ठ पवित्र सम्बन्ध र सङ्गति चाहिँ हामी परमेश्वरसँग गर्न पाउनेछौँ भन्ने कुरो चाहिँ यसले हामीलाई बुझाएको छ। अहिले हामी जुन अवस्थामा छौँ यो अवस्थाबाट उहाँको उपस्थितिको ज्ञान र बास गर्ने कुरा हाम्रो सोचाइभन्दा धेरै नै टाढो छ। यो कुरो चाहिँ हामीले एकदम राम्रोसँगले बुझ्नुपर्छ। हेर्नुहोस् न, दिस विल बी फार बियोन्ड द नलेज अफ हिज प्रेजेन्स एन्ड इन्डोइलिङ विच बिलिभर्स क्यान नो टुडे। अहिले हामी जुन अवस्थामा छौँ र यो अवस्थाबाट चाहिँ हामीले त्यति बेलाको त्यो कुरालाई विचार गर्दाखेरि चाहिँ हाम्रो कतिवटा समाजले हामीले चाहिँ बुझ्न सक्दैनौँ, त्यसले भ्याउँदैन त्यो कुराहरू बुझ्नको निम्ति। यसकारण चाहिँ त्यो चाहिँ एकदमै हाम्रो समाजभन्दा त्यो चाहिँ धेरै टाढो छ। किनकि हामी उहाँसँग अहिले हामी चाहिँ के गर्छौँ, प्रार्थनामा मात्रै हामी उहाँलाई कुराकानी गर्न सक्छौँ। हामी चाहिँ प्रार्थनाद्वारा मात्रै हामी चाहिँ आँखा चिम गरेर हामी परमेश्वरसँग कुरा गर्छौँ। र जब परमेश्वर हामीसँग बोल्नुहुन्छ र हामी चाहिँ जब हामी धर्मशास्त्र पढ्छौँ तब मात्रै परमेश्वर हामीसँग बोल्नुहुन्छ। र अहिलेको अवस्था चाहिँ त्यस्तो छ। यसकारण हामी यहाँनिर राम्रोसँग विचार गर्न सक्छौँ अहिलेको हाम्रो अवस्था चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ प्रार्थनामा मात्रै कुरा गर्न सक्छौँ र उहाँ हामीसँग उहाँको वचनद्वारा मात्रै बोल्नुहुन्छ। अहिले यतिमा मात्रै सीमित छ। तर त्यस समय उहाँ हाम्रो बिचमा खुल्ला हेन्डल गर्नुहुन्छ र हाम्रो त्यति बेला वास्ता गर्नुहुन्छ। र अहिले यो सबै हाम्रो समाजले बुझ्न गाह्रो छ। साँच्चै नै उहाँको उपस्थिति व्यक्तिगत रूपमा हाम्रो बिचमा हुनेछ त्यति बेला चाहिँ। र अहिलेको अवस्था र त्यति बेलाको अवस्था आकाश र पातालको फरक हुनेछ। र अहिले चाहिँ हामी उहाँलाई प्रार्थनाद्वारा मात्रै हामी कुराकानी गर्न सक्नेछौँ र उहाँ हामीसँग बोल्नु हुँदाखेरि चाहिँ उहाँको वचनद्वारा मात्रै बोल्नुहुन्छ। तर त्यो इटर्नल स्टेटमा, त्यो अनन्तको अवस्थामा चाहिँ हामी उहाँलाई फेस टु फेस, आम्ने सामने इन्टिमेट रिलेसनसिपको रूपमा हामी उहाँसँग चाहिँ हामी सङ्गति गर्न सक्नेछौँ, गफ गर्न सक्नेछौँ। र त्यो अवस्थाको बारेमा चाहिँ यहाँनिर बताएको छ। र 4 पदमा हामी पढौँ त। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर्नुहोस्, हाम्रो सबै जति पनि पुरानो अनुभवहरू छ त्यो सबै कुराहरू चाहिँ त्यो नयाँ यरुशलेमबाट चाहिँ त्यो सबै कुरो चाहिँ हटाइनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर 4 पदमा उल्लेख गरेको छ। अहिले हाम्रो जीवनमा शोक हुन्छ, पीडा हुन्छ, तर यी सबै शोक र पीडाहरू चाहिँ त्यति बेला चाहिँ मेटिनेछ भन्ने कुरोहरू चाहिँ त्यहाँनिर बताएको छ। तर अहिलेको जीवनलाई विचार गर्ने हो भने यो शोक र पीडा हाम्रो जीवनको एउटा भाग भएको छ। यसले हामीलाई कहिले पनि छोड्दैन। काहीँ न काहीँ यसले हामीलाई अल्झाइ नै रहेको छ। काहीँ न काहीँ हामी शोकित हुन्छौँ, काहीँ न काहीँ हामीलाई पीडा हुन्छ, दुःख हुन्छ र यो चाहिँ हाम्रो जीवनको एउटा के भएको छ त, भाग भएको छ। यसकारण चाहिँ अहिले जीवनलाई विचार गर्ने हो भने चाहिँ यो शोक र पीडा चाहिँ हाम्रो जीवनको एउटा भाग भएको छ र कल्पनै गर्न हामी सक्दैनौँ कि हाम्रो जीवन पनि शोक र पीडाबाट चाहिँ एक दिन चाहिँ के हुनेछ त, वञ्चित हुनेछ भन्ने कुरा होइन। अहिले हामीलाई जुन किसिमले यो शोकले, यो दुःखले, यो पीडाले हामीलाई सताइरहेको छ र त्यति बेला चाहिँ यो सबै किसिमका शक्तिहरूबाट चाहिँ हामी पुरै रूपले स्वतन्त्र हुनेछौँ, वञ्चित हुनेछौँ भन्ने कुरो चाहिँ हामीले मान्छेले कल्पना नै गर्न सक्दैन। यो पदहरूले हामीलाई यो निश्चय दिनु खोजेको छ कि उहाँले हाम्रो सबै शोक र पीडालाई चाहिँ उहाँले के गरिदिनु हुनेछ त, त्यति बेला चाहिँ मेटिदिनु हुनेछ भन्ने कुरा बताएको छ। त्यहाँनिर चाहिँ आँसु भन्ने शब्द चाहिँ त्यो चाहिँ सिङ्गुलर फर्ममा प्रयोग गरेको छ, त्यो चाहिँ एक वचनमा मात्रै प्रयोग गरेको छ। यसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ है त्यहाँ चाहिँ प्रत्येक आँसु भन्नु खोजेको, उहाँले चाहिँ प्रत्येक आँसुलाई चाहिँ उहाँले के गरिदिनु हुनेछ त, पुछिदिनु हुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ। र त्यहाँनिर चाहिँ हामीलाई चाहिँ 4वटा विशेष किसिमको त्यहाँनिर चाहिँ प्रतिज्ञाहरू गरेको छ। हेर्नुहोस् है, त्यहाँनिर चाहिँ के हुँदैन भन्ने कुरो बताएको छ। फेरि पढौँ त ल, 4 पद एकचोटि। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। सबभन्दा पहिला त्यहाँ चाहिँ आँखाको आँसु पुछिदिनु हुनेछ, त्यसपछि र फेरि मृत्यु नै हुने छैन, र त्यहाँनिर फेरि मृत्यु नै हुने छैन भन्ने कुरो बताएको छ। र शोक र पीडा पनि हुने छैन, र शोक र पीडा पनि हुने छैन भन्ने कुरो बताएको छ। त्यहाँनिर चाहिँ हामीले 4वटा विशेष किसिमको प्रतिज्ञाहरू त्यहाँनिर दिएको छ। भन्नेको मतलब चाहिँ त्यो ठाउँ चाहिँ एकदमै सुचित्त आनन्द हुनेछ, त्यो ठाउँ चाहिँ एकदमै सिद्ध, एकदमै त्यहाँ चाहिँ शान्ति हुनेछ। यी सबै कुनै पनि कुराहरूले चाहिँ त्यहाँनिर चाहिँ बास गर्ने छैन भन्ने कुरो बताएको छ। भनेको मतलब चाहिँ पर्फेक्ट है, त्यहाँनिर चाहिँ एकदमै पर्फेक्सन भन्ने कुराहरू हुनेछ। त्यो चाहिँ अनइन्टरप्टेड ह्याप्पिनेस एन्ड पिस, त्यहाँनिर चाहिँ कहिल्यै पनि पवित्र परमेश्वरको उपस्थितिमा त्यहाँ आनन्द र खुसी र शान्तिको चाहिँ कहिले पनि अभाव हुने छैन
भन्नु खोजेको छ। र परमेश्वर आफै मानिसहरूको बीचमा व्यक्तिगत रूपमा बास गर्नुहुने भएकोले त्यहाँ चाहिँ निश्चय पनि कुनै पनि शोक र पीडा हुने छैन। यसकारण अहिले हामीले जुन किसिमले अनुभव गरेका छौँ, टुडे वी अल एक्सपिरियन्स पेन, सरो एन्ड मिसरी टु सम डिग्री। केही न केही हदसम्म हामी हरेक मानिसहरूले दुःख, कष्ट, शोक, पीडा हामीले काहीँ न काहीँ कुनै न कुनै मूल्यमा हामीले चाहिँ र केही न केही हदसम्म चाहिँ हामीले अनुभव गर्दै आइरहेका छौँ। हामी विश्वासीहरू प्रभुसँग घनिष्ठ सम्बन्ध हामीले राखेको भए तापनि र उहाँको वास्तवको आनन्द बुझेको भए तापनि धेरैचोटि हाम्रो जीवनमा हामीले काहीँ न काहीँ हामीले दुःख कष्ट चाहिँ हामीले भोगिरहेको हुन्छौँ। हामी जतिसुकै आत्मिक विश्वासी भए तापनि, हामी जतिसुकै प्रभुको एकदम नजिकमा रहने हामी विश्वासीहरू भए तापनि हामीले काहीँ न काहीँ हामीले यो शरीरमा भएको कारणले गर्दा चाहिँ हामीले काहीँ न काहीँ दुःख कष्ट, रोग बिमारहरू हामीले अनुभव गरि नै रहेको हुन्छौँ। तर जति धेरै सङ्गति प्रभुसँग है हाम्रो बढ्दै जान्छ र उहाँको भलाइ र वास्तामा हामी भर पर्दै जान्छौँ, त्यति नै हाम्रो पीडामा शान्ति र आनन्दको हामीले अनुभव गर्यौँ भने पनि यो पीडा चाहिँ अहिलेको जीवनबाट कहिले पनि हटेर जाँदैन। हेर्नुहोस् न, यसकारण हामी जति प्रभुको सङ्गतिमा नजिक भएर हामी त्यो आनन्दमा, प्रभुको उपस्थितिको त्यो आनन्दमा हामी रमाए तापनि, खुसी भए तापनि है, उहाँले गर्नुहुने त्यो भलाइमा हामी आनन्दित भए तापनि काहीँ न काहीँ त्यो पीडाहरूले चाहिँ हामीलाई चाहिँ अल्झाइरहेको हुन्छ, काहीँ न काहीँ त्यसले हामीलाई समाति नै रहेको हुन्छ। र यो पदहरूले खास के भन्न खोजेको छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको व्यक्तिगत र देखिने उपस्थिति चाहिँ हाम्रो दुःखलाई मात्र हटाउने होइन, तर त्यहाँ चाहिँ सिद्ध आनन्द र आशिष पनि उहाँले दिनुहुन्छ भन्ने कुरो बताएको छ। उहाँले हाम्रो यो 4 पदबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले हाम्रो हरेक समस्यालाई मात्रै हटाउने होइन, तर उहाँको जिउँदो र व्यक्तिगत उपस्थिति त्यो ठाउँमा हुने भएको कारणले गर्दा, त्यो अनन्त त्यो नयाँ यरुशलेममा हुने भएको कारणले गर्दा चाहिँ उहाँले हामीलाई आशिष पनि दिनुहुनेछ र हाम्रो त्यो जीवन चाहिँ एकदमै आनन्दमय र शान्तिपूर्ण हुनेछ। त्यहाँ कुनै पनि यस्ता कुराहरूले, पुरानो कुराहरूले चाहिँ हामीलाई सताउने छैन भन्नु खोजेको यहाँनिर। यसकारण यसले हामीलाई यो स्मरण र उत्साह दिन खोजिरहेको छ कि अहिले हामीले ख्रीष्टसँग है सङ्गतिलाई चाहिँ हामीले चाहिँ के दिनुपर्छ, पहिलो प्राथमिकता दिनुपर्छ। यसकारण हामीले त्यो दिनको प्रतीक्षा गर्ने हो भने, त्यो दिनमा हामी प्रवेश गर्ने हो भने चाहिँ, त्यो अवस्थामा हामी एक दिन जाने हो भने चाहिँ अहिले नै हामीले ख्रीष्ट यीशुलाई चाहिँ हाम्रो सङ्गतिद्वारा चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई बताउन खोजिरहेको छ। हामीले निरन्तर रूपले उहाँको व्यक्तिगत उपस्थिति र उहाँको वास्तवमाथि हामीले चेतनशील भई हामीले के गर्नुपर्छ, हाम्रो विश्वासलाई चाहिँ अभ्यास गर्नुपर्छ। किनभने त्यो दिन निश्चय पनि आउनेछ र त्यो दिन उहाँले हामीलाई त्यो ठाउँमा लिएर जानुहुन्छ र यदि हामी त्यो ठाउँमा जाने हो भनेदेखि चाहिँ हामी अहिले नै हामीले के गर्नुपर्छ, हाम्रो विश्वासलाई चाहिँ हामीले अभ्यास गर्नुपर्छ। हामी चाहिँ एकदम चेतनशील भएर चाहिँ उहाँलाई हामीले पछ्याउनुपर्छ। यसकारण त्यहाँनिर भनेको छ पहिलेका कुराहरू बितिसकेका छन्, द फर्स्ट थिङ्स हेभ पास्ड अवे। हेर्नुहोस् भन्नाले अहिलेका जति पनि वर्तमानको कुराहरू छन्, जस्तै अहिले यो पृथ्वीमा के छ, शैतान छ, यो पृथ्वीमा के छ, पाप छ, यो पृथ्वीमा के छ, पापको स्वभाव छ, यो पृथ्वीमा निरन्तर रूपले मृत्यु भइरहेको छ, दुःख कष्ट छ, आँसु बग्नु परेको छ, पीडा छ। यी सबै कुराहरू चाहिँ त्यो ठाउँमा चाहिँ हुने छैन है भन्नु खोजेको। यो सबै कुराहरू चाहिँ के जानेछ, बितेर जानेछ, यो सबै कुराहरू टलेर जानेछ। अहिले हामीले जुन किसिमले यो अनुभव गरेका छौँ, त्यति बेला चाहिँ हामी कुनै पनि कुरा चाहिँ हामी अनुभव गर्नेछौँ, यो सबै कुराहरू चाहिँ हाम्रो जीवनबाट टलेर जानेछ। त्यो नयाँ यरुशलेममा, त्यो अनन्तको अवस्थामा, अनन्तको राज्यमा चाहिँ यी कुनै पनि कुराहरूले त्यहाँनिर राज्य गर्ने छैन। जे जति शैतान र त्यसका विद्रोह र मानिस र त्यसको पतन र जति पनि त्यसको विद्रोहहरू छ, यो चाहिँ विश्वासी बाहेक सबै नै त्यो चाहिँ हटाइनेछ। त्यो ठाउँमा चाहिँ ख्रीष्ट यीशुमा विश्वास गर्ने मानिसहरू बाहेक अरू जति पनि यो पृथ्वीमा हामीले देखेका दुष्ट शैतानको त्यसको क्रियाकलापहरू, पापको कुराहरू, पापको स्वभावहरू, विद्रोहपनहरू, यो सबैहरू चाहिँ हटेर जानेछ। हामी पढौँ त यशाया 65 अध्यायको 17 पदमा, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। ल हेर्नुहोस् यहाँ पनि भनेको छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघिका कुराहरूको सम्झना हुने छैन, अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउने छन्। द फर्मर थिङ्स शेल नट बी रिमेम्बर्ड अर कम टु माइन्ड। है हाम्रो दिमागमा नै त्यो पस्ने छैन, किनभने त्यो सबै कुराहरू हामी जति पनि यो पृथ्वीमा दुःख कष्टहरू भोग्छौँ, यो सबै कुराहरू त्यो आशिषको तुलनामा, त्यो आनन्दको तुलनामा, त्यो अनन्तको राज्यको तुलनामा चाहिँ यो चाहिँ के पनि होइन।
यसकारण यो चाहिँ के भएर जान्छ, पुरै रूपले लोप भएर जानेछ, त्यो हाम्रो दिमागबाट नै हटेर जानेछ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। हामी 5 पददेखि लिएर 7 पदसम्म हामी हेरौँ। सबभन्दा पहिला 5 पद पढौँ त। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउनेछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख कि यो कुराहरू भरपर्दा र सत्य छन्। ल हेर्नुहोस्, पुरानो कुराहरू बितिसके पश्चात त्यहाँ नयाँ कुराहरू हुनेछ भन्ने कुरो बताएको छ। सबै पुरानो कुराहरू बितिसके, अब त्यहाँनिर एउटै पनि कुरा चाहिँ त्यहाँनिर पुरानो हुने छैन, सबै कुराहरू त्यहाँनिर चाहिँ नयाँ हुनेछ। यो खण्डमा परमेश्वरले आफ्नो जनहरूको निम्ति नयाँ कुराहरू सृष्टि गर्नुहुनेछ। यसकारण त्यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि सबभन्दा पहिला चाहिँ सिंहासनमा विराजमान हुनेलाई देख्यो भन्ने कुरा बताएको छ। किन यो लेखिएको छ हेर्नुहोस्, परमेश्वर चाहिँ उहाँ चाहिँ पर्मानेन्ट हुनुहुन्छ अथवा स्थायी सर्वभौम सत्तालाई चाहिँ यसले जनाएको छ, अथवा पवित्र परमेश्वरको सर्वभौम सत्ता चाहिँ कहिले पनि टलेर जाँदैन भन्नु खोजेको। यो विशेष सृष्टिसँग चाहिँ सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ सृष्टि सारा है सृष्टिद्वारा चाहिँ परमेश्वरले सबै शक्तिहरू प्रकट गर्नुभएको छ। जति पनि यो पृथ्वीमा पवित्र परमेश्वरले सृष्टि गर्नुभएको छ, हरेक सृष्टिमा उहाँको त्यो सुन्दरता, उहाँको त्यो शक्ति, उहाँको त्यो पवित्र अदृश्य गुणहरू उहाँले प्रकट गर्नुभएको छ। तर मानिसहरूले है आफ्नो दुष्टतामा सबै कुराहरूलाई पवित्र परमेश्वरले गर्नुभएको यो महान शक्तिशाली कामहरूलाई त्यागेर चाहिँ परमेश्वरलाई त्यो सिंहासनबाट हटाउनु खोजेर चाहिँ त्यो सिंहासनमा चाहिँ आफै नै बस्नु खोजिरहेको कुराहरू हामी थाहा पाउन सक्छौँ। यसकारण बिकज अफ द अनगोडलीनेस, हेर्नुहोस् त, मानिसहरूको अधार्मिकताको कारणले गर्दाखेरि चाहिँ है मानिसहरूको एकदमै पापको कारणले गर्दा, अधर्मको कारणले गर्दाखेरि चाहिँ र तिनीहरूको एकदमै घिनलाग्दो एकदम अनैतिक कुराहरूको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले पवित्र परमेश्वरको ज्ञानलाई तिनीहरूले पुरै रूपले दबाएर राखेको छ है। तिनीहरूले पुरै रूपले दबाएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ पुरै रूपले तिनीहरू चाहिँ परमेश्वरले गर्नुभएको त्यो महान र शक्तिशाली कार्यहरूलाई तिनीहरूले बुझ्न सकेको छैन र तिनीहरूले बुझेर पनि तिनीहरूको मन चाहिँ अँध्यारो भएको छ भन्ने कुरो चाहिँ हामी रोमी 1 अध्यायको 18 पदमा है हामी 21 पदमा हामी पढ्न सक्छौँ। हामी 18 देखि लिएर 21 पदसम्म चाहिँ हामी स्पष्ट रूपले हामी पढ्न सक्छौँ। र दोस्रो थेसलोनी 2 अध्यायको 10 देखि लिएर 12 पदसम्म हामी पढ्न सक्छौँ कि परमेश्वरले मानिसहरूले त्यो सत्यता प्रकट गरेको भए तापनि मानिसहरूले त्यो सत्यतालाई इन्कार गरेको कारणले गर्दा चाहिँ तिनीहरू चाहिँ अन्धकारमा तिनीहरू चाहिँ त्यो फस्नेछ भन्ने कुरो, तिनीहरूको बिचमा चाहिँ परमेश्वरले ठुलो भ्रम पठाउनु हुनेछ भन्ने कुरो त्यहाँनिर बताएको छ। यसकारण चाहिँ मानिसहरूले यी सबै घिनलाग्दो कुराहरू चाहिँ तिनीहरूले चाहिँ रोजेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले परमेश्वरको यो सत्यतालाई तिनीहरूले चाहिँ बुझ्न सकेको छैन। र यहाँनिर चाहिँ एउटा सिंहासन के देखाएको छ भन्दाखेरि चाहिँ त्यो सिंहासनबाट मानिसहरूले धेरैचोटि परमेश्वरलाई निकाल्न खोजेको भए तापनि परमेश्वरको सिंहासन चाहिँ त्यति बेलासम्म पनि अनन्तदेखि अनन्तसम्म चाहिँ स्थिर रहनेछ र त्यो पवित्र परमेश्वरको सर्वभौम सत्तालाई चाहिँ कसैले पनि हटाउन सकेको छैन। मानिसले धेरै प्रयास गरेको छ तर पनि मानिसले त्यसलाई हटाउन सकेको छैन। दुष्ट शैतानले प्रयास गरेको छ तर दुष्ट शैतानले कहिले पनि त्यो कुरो चाहिँ गर्न सकेको छैन। यसकारण त्यसपछि त्यहाँनिर के भनेको छ, आई एम मेकिङ, हेर्नुहोस् त, भन्नाले यो निश्चय हुन आउनेछ र यो अहिले नै यसको चाहिँ प्रक्रिया सुरु भएको छ। हामी फेरि एकचोटि पढौँ त, हामी एकचोटि फेरि 5 पद 6 पद र 7 पद पढौँ त। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर्नुहोस् है, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, भन्नुको मतलब चाहिँ उहाँ अझै पनि सिंहासनमा हुनुहुन्छ भनेपछि उहाँको राज्य चाहिँ अनन्तदेखि लिएर अनन्तसम्म रहिरहन्छ है भन्ने कुरो चाहिँ यसले हामीलाई स्पष्ट पारेको छ। अनि हेर म सबै कुरा नयाँ तुल्याउनेछु, म सबै कुराहरू नयाँ तुल्याउनेछु। अनि उहाँले यसो पनि भन्नुभयो, यो लेख कि यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो। ल भइहाल्यो, एकछिन है त। ल त्यहाँनिर चाहिँ म नयाँ भनेपछि है आई एम मेकिङ भनेपछि म तयार भन्नाले चाहिँ निश्चय हुन आउनेछ भन्ने कुरो बताएको छ। यो चाहिँ अहिले नै त्यसको प्रक्रियाहरू चाहिँ सुरु भइसकेको छ र परमेश्वरले जुन कुराहरू नयाँ ल्याउँदै हुनुहुन्छ त्यो चाहिँ उहाँले आफ्नो काम चाहिँ सुरु गरिसक्नु भएको छ हामीलाई त्यो ठाउँमा लिएर जानको निम्ति। र परमेश्वर अनन्त हुनुहुन्छ, यसकारण त्यहाँनिर चाहिँ उहाँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ भन्ने कुरो चाहिँ 6 पदमा लेखेको छ। र त्यहाँनिर चाहिँ यो लेख भन्ने कुरो बताएको छ, यी कुराहरू भरपर्दा र सत्य छन् भनेको मतलब चाहिँ यो लेख भन्नाले चाहिँ यो चाहिँ एकदमै अर्जेन्ट छ भन्नु खोजेको, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ
भन्नु खोजेको यो प्रकाशको एक भाग हो र परमेश्वरको मानिसहरूसँग चाहिँ एउटा विशेष प्रतिज्ञा हो भन्नु खोजेको। हेर यस कारण तिमीले यो कुरो लेख्नुपर्छ, किनभने मैले जे कुरो मैले तिमीलाई देखाउँदैछु त्यो कुरो चाहिँ एकदमै भरपर्दो छ, यो एकदमै सत्य छ। यसकारण तिमीले त्यो कुरो लेख, किनभने यो मानिसको निम्ति चाहिँ एउटा प्रकाश हो, एउटा यस्तो प्रकाश हो यो चाहिँ अब चाहिँ निश्चय पनि यो चाहिँ हुन आउने एउटा प्रकाश हो र यो चाहिँ मानिसको निम्ति एउटा विशेष प्रतिज्ञा। किनभने उहाँले चाहिँ सबै पुरानो कुराहरूलाई उहाँले चाहिँ हटाएर चाहिँ अब हरेक कुराहरू चाहिँ उहाँले चाहिँ नयाँ बनाउनुहुन्छ र त्यो नयाँ कुराको चाहिँ के हो त एउटा प्रतिज्ञा हो, यो चाहिँ एउटा के हो त एउटा विशेष एउटा प्रकाश हो भन्ने कुरो चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। हामी 6 पदमा अब सिद्धियो भन्ने त्यहाँनिर शब्द प्रयोग गर्छ, इट इज डन भन्ने कुरा त्यहाँनिर बताएको छ। हेर्नुहोस् त यहाँनिर है यीशु ख्रीष्टले भन्नुभयो अल्फा र ओमेगा म नै हो, सुरु र अन्त्य म नै हो भन्नु खोजेको है। यहाँनिर चाहिँ इट इज डन भन्ने कुरो चाहिँ यो सिद्धियो भन्ने कुरो बताएको छ भने यो चाहिँ एकदम पर्फेक्ट टेन्समा बताएको छ है। यो पर्फेक्ट टेन्समा बताएको कारणले गर्दा चाहिँ यो चाहिँ के बताउँछ भन्दा यो चाहिँ नयाँ सृष्टिको बारेमा भनिएको जुन नयाँ कुराहरू अब बनिन लागेको छ, जुन एउटा प्रक्रिया सुरु भएको थियो त्यो चाहिँ अब सक्यो है, त्यो बनाउने काम सक्यो है भन्नु खोजेको। यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ प्रभुको आगमन एकदमै नजिक छ, किनभने उहाँले है उहाँ चाहिँ सकिसकेपछि उहाँ चाहिँ हामीलाई लिनको निम्ति आउँछु भनेर चाहिँ हामीले यूहन्नाको सुसमाचार 14 अध्यायको 2 र 3 पदमा हिजो हामीले पाठ गरेका थियौँ र हामी चाहिँ हाम्रो निम्ति उहाँ चाहिँ ठाउँ तयार गर्न निम्ति जानुभएको छ र त्यो ठाउँ तयार भइसकेपछि उहाँ हामीलाई लिनको निम्ति आउनुहुनेछ र त्यो ठाउँको प्रक्रिया चाहिँ उहाँले सुरु गरिसक्नु भएको छ र यहाँनिर के बताएको छ इट इज डन भन्ने कुरो बताएको छ, यो सिद्धियो भन्ने कुरो बताएको छ, किनभने अल्फा र ओमेगा म नै हो है। यसका त्यो सकिसकेको छ तर पनि उहाँले पर्खिराख्नु भएको छ, किनभने उहाँले भन्नुभएको छ जब त्यो सकिनेछ म तिमीहरूलाई लिनको निम्ति आउनेछु भन्ने कुराहरू। हेर्नुहोस् न यसको नाउ वी सी सम अफ द न्यू थिङ्स है इन्युमिनेटेड। यसकारण चाहिँ त्यसपछि चाहिँ हामी 6 पदको दोस्रो भागदेखि लिएर 7 पदसम्म चाहिँ हामी चाहिँ थुप्रै नयाँ कुराहरू त्यहाँनिर भएको कुराहरू हामी भेटाउँछौँ। के भएको छ हेर्नुहोस् न, हामी पढौँ त 6 पदको दोस्रो भागदेखि। म अल्फा र ओमेगा हुँ, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ, आदि र अन्त्य म नै हुँ, तिर्खाउनेहरूलाई जीवनका पानीको फोहराबाट म सित्तैमा दिनेछु। ल सबभन्दा पहिला चाहिँ है जीवनका पानीको फोहराबाट म तिनीहरूलाई सित्तैमा दिनेछु, यो चाहिँ सबभन्दा पहिलो कुरो। हेर्नुहोस् यो चाहिँ इटर्नल स्टेटमा अर्थात् यो चाहिँ अनन्तको राज्यमा उहाँले चाहिँ के गर्नुहुनेछ त त्यो चाहिँ सित्तैमा उहाँले पानीको जीवनको पानीको फोहराबाट उहाँले दिनुहुनेछ भन्ने कुरा यहाँनिर बताएको छ। हेर्नुहोस् न हि इज है यहाँनिर चाहिँ देयर विल बी वाटर अफ लाइफ अल हु ट्रस्ट, तिर्खाउनेहरूको निम्ति भन्ने कुरा बताएको छ यहाँनिर र यसले हामीले है मुक्तिको बारेमा बताउनु खोजेको छ है। हियर इज द अफर अफ साल्भेसन द्याट कम्स एज ए फ्री गिफ्ट विदाउट कस्ट। परमेश्वरले हामीलाई उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा जुन उद्धार र मुक्ति दिनुभएको छ त्यो चाहिँ उहाँले सित्तैमा दिनुभएको छ। त्यो चाहिँ तपाईँले र मैले कमाउन सक्दैनौँ, यो चाहिँ पवित्र परमेश्वरको अनुग्रहबाट उहाँले हामीलाई सित्तैको एउटा वरदानको रूपमा उहाँले हामीलाई दिनुभएको छ। यो हाम्रो मेहनतबाट, यो हाम्रो कमाइबाट, यो हाम्रो धर्म कर्महरूबाट, यो हाम्रो चाहिँ दान दक्षिणाबाट चाहिँ यो आएको मुक्ति होइन, यो चाहिँ केवल पवित्र परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको एउटा है वरदान हो। यो मुक्ति हामीले जुन पाएको छौँ, उद्धार ख्रीष्ट येशूमा विश्वासले हामीले पाएका छौँ, हाम्रो जुन पापको हामीले क्षमा पाएको छौँ त्यो चाहिँ पवित्र परमेश्वरबाट आएको सिद्धिको एउटा वरदान हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हामी पढौँ त यूहन्नाको सुसमाचार 4 अध्यायको 10 पद पढौँ त। येशूले त्यसलाई भन्नुभयो तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। ल हेर्नुहोस् है त यहाँनिर प्रभु यीशु ख्रीष्टले सामरी स्त्रीलाई भन्दै हुनुहुन्छ यदि तिमीले उहाँलाई चिनेको भएदेखि उहाँले तिमीलाई चाहिँ जिउँदो पानी दिनुहुने थियो। हामी पढौँ त यूहन्नाको सुसमाचार 7 अध्यायको 37 देखि लिएर 39सम्म। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। ल भइहाल्यो है। त्यहाँनिर पनि प्रभु यसको स्पष्ट जसले ममाथि विश्वास गरेछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका नदीहरू फोहराहरू निस्केर आउनेछ भन्ने कुरो बताएको छ। यशाया 55 अध्यायको 1 पदमा हामी पढौँ त।
हे सबै तिर्खाउने हो, हे सबै तिर्खाउनेहरू हो, आओ पानी लिएर आओ, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ, तिमीहरू रुपियाँ नहुनेहरू पनि आओ र किनेर खाओ, आओ आओ बिना पैसा र बिना दाम, बिना पैसा र बिना दाम। दागमध्ये र दुध किन। ल हेर्नुहोस् त, परमेश्वरले हामीलाई जुन उद्धार, जुन मुक्ति ख्रीष्ट यीशुमा उपलब्ध गराउनु भएको छ, यो चाहिँ के हो त, एउटा सित्तैको एउटा वरदान हो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर सित्तैमा भन्नाले जुन अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ, यो अनुग्रहको वरदान चाहिँ ख्रीष्ट यीशुमा विश्वासद्वारा चाहिँ हामी पाउन सक्छौँ भन्नु खोजेको। अथवा यहाँ चाहिँ जीवनको पानीको फोहरा भन्नाले चाहिँ जीवनको सर्वश्रेष्ठ अति नै उत्तम तृप्ति र सन्तुष्टि भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र जो परमेश्वरको सन्तान भएकोले अनन्तको राज्यमा हामी अनुभव गर्नेछौँ। र हामी चाहिँ ख्रीष्ट यीशुमा हामीले जुन जीवन पाएका छौँ, ख्रीष्ट यीशुमा जुन हामीले मुक्ति पाएका छौँ, ख्रीष्ट यीशुमा जुन हामीले पापको क्षमा पाएका छौँ, र हामीले यो जीवनमा हामीले जुन किसिमले हामीले अनुभव गरेका छौँ, र यो जीवनमा भन्दा पनि त्यो आउने जीवनमा, त्यो अनन्तको राज्यमा एकदमै उत्कृष्ट प्रकारले हामीले त्यसलाई अझै स्पष्ट रूपले बडो तृप्तिको साथमा एकदमै अनलिमिटेड सेटिस्फ्याक्सनको रूपमा चाहिँ हामी त्यसलाई अनुभव गर्न सक्नेछौँ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ है। यसकारण चाहिँ यहाँनिर हेर्नुहोस् त, यो चाहिँ के भन्दा स्प्रिङ अफ दि वाटर अफ लाइफ, द कम्प्लिट सेटिस्फ्याक्सन अफ लाइफ द्याट विल कम टु है, त्यो चाहिँ एकदमै पुरै रूपले त्यति बेला चाहिँ हाम्रो जीवनका एकदमै उत्तम उत्कृष्ट एकदमै तृप्ति चाहिँ सेटिस्फ्याक्सन चाहिँ त्यति बेला हुनेछ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। दोस्रो कुरो त्यहाँनिर के हुन्छ, यो चाहिँ पहिलो के हो त, यो चाहिँ पहिलो प्रतिज्ञा हो। यो अनन्तको राज्यमा सबभन्दा पहिलो है यहाँ आशिष चाहिँ के छ भन्दाखेरि चाहिँ मानिस चाहिँ यति साह्रो सन्तुष्ट हुनेछ, यति साह्रो सन्तुष्ट हुनेछ, यति साह्रो तृप्त हुनेछ। र ख्रीष्ट यीशुमा परमेश्वरले जुन उद्धार र मुक्ति सित्तैमा उहाँले हामीलाई दिनुभएको छ, त्यो चाहिँ बिना दाम है, हाम्रो कमाइबाट होइन, त्यो चाहिँ हामीले रुपियाँ पैसाले कमाएर हामीले किन्न सक्दैन। त्यो चाहिँ पवित्र परमेश्वरले उहाँको पुत्र प्रभु यीशु ख्रीष्टमा उहाँले हाम्रो निम्ति उपलब्ध गराइदिनु भएको छ। हामीले त्यो चाहिँ केवल विश्वासबाट मात्रै हामी त्यो प्राप्त गर्न सक्छौँ। र त्यो जीवनको एकदमै अर्थपूर्ण र आशिषमय कुरा चाहिँ हामी त्यो अनन्तको राज्यमा हामी अनुभव गर्नेछौँ। र दोस्रो कुरो हामी पढ्छौँ 7 पदको 1 पहिलो भागमा, जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ। ल भइहाल्यो है, त्यहाँनिर चाहिँ के बताएको छ त, विजय प्राप्त गर्नेहरूलाई उहाँले चाहिँ उत्तराधिकार दिनुहुनेछ अथवा उत्तराधिकार तिनीहरूले पाउनेछ भन्ने कुरो बताएको छ। हामीले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्यायमा हामीले अध्ययन गर्दाखेरि त्यहाँनिर चाहिँ विजय पाएकाहरूको निम्ति प्रभु यीशु ख्रीष्ट स्वयंले त्यहाँनिर चाहिँ प्रतिज्ञाहरू गर्नुभएको छ। र त्यो प्रतिज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूको जीवनमा आइपर्ने विभिन्न परीक्षाहरूमाथि र तिनीहरूको जीवनमा आइपर्ने विभिन्न जाँचहरूमाथि यदि तिनीहरू विजयी भयो भनेदेखि चाहिँ तिनीहरू चाहिँ ख्रीष्ट यीशुसँग चाहिँ राज्य गर्न पाउनेछ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। तर यहाँनिर चाहिँ जुन विजयको बारेमा बताएको छ, यसको कन्टेक्स्ट अथवा यसको चाहिँ पृष्ठभूमि चाहिँ के छ त, एकदमै फरक छ। हेर्नुहोस् त, यहाँ चाहिँ पृष्ठभूमि चाहिँ के छ त, फरक छ। यहाँ चाहिँ 6 पदको दोस्रो भागमा र 7 पदको दोस्रो भागमा त्यहाँनिर बताएको छ, द ओभरकमर्स एज वान हु क्वेन्चेस हिज थर्स्ट बाई सिम्पल फेथ इन जिजस क्राइस्ट एन्ड रिजल्ट बिकम्स द गॉड सन। भन्नुको मतलब चाहिँ है, यहाँनिर चाहिँ जसले प्रभु यीशु ख्रीष्टलाई तिर्खाएका मानिसहरूले, जसले प्रभु यीशु ख्रीष्टलाई साधारण विश्वास गरेर चाहिँ तिनीहरू आउँछन्, तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो छोराछोरी हुने हक र अधिकार दिनुहुनेछ भनेर चाहिँ यो चाहिँ त्यो विजय पाएका व्यक्तिहरूको निम्ति भनिरहेको छ। हामी पढौँ त पहिलो यो यूहन्ना 4:5 अध्यायको 4 र 5 पद, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। हेर्नुहोस्, परमेश्वरबाट जन्मेकाहरूले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विषय हाम्रो विश्वास हो। संसारलाई जित्ने विषय चाहिँ हाम्रो विश्वास हो। अनि संसारमाथि विजय प्राप्त गर्ने को हो? को हो? त्यही हो जसले यीशु ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। जसले यीशु ख्रीष्ट चाहिँ पवित्र परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो विश्वास गर्छ, ती मानिसहरूले चाहिँ विजय पाउँछ भन्ने कुरो बताएको छ। यसकारण यहाँनिर चाहिँ परीक्षाहरूमाथि विजय भन्दा पनि, जाँचहरूमाथि विजय भन्दा पनि, जुन कुरो 2 अध्याय र 3 अध्यायमा लेखेको छ, यहाँनिर चाहिँ जसले ख्रीष्ट यीशुलाई विश्वास गर्छ तिनीहरू चाहिँ
विजय पाउनेछ भन्ने कुरो चाहिँ यहाँनिर बताएको जुन कुरो गलती 3:26 भन्ने कुरो बताए सबै परमेश्वरका सन्तानहरूले त्यो अनन्तको राज्यमा आशिष मात्र होइन तिनीहरूले चाहिँ उत्तराधिकार पनि पाउनेछ र त्यहाँ कुनै पनि कुराको अभाव हुँदैन कुनै पनि कुराको अभाव हुँदैन। अहिले हामी यो पृथ्वीमा हामी जतिसुकै धनी भए तापनि हामी केही न केही कुरोको हामीलाई अभाव भइ नै रहेको हुन्छ तर त्यति बेला चाहिँ त्यो पवित्र परमेश्वरको राज्यमा चाहिँ कहिले पनि हामीलाई कुनै पनि कुरोको चाहिँ अभाव हुँदैन है। फाइनल एनदर स्पेसल प्रमिस इज मेड टु दि ओभरकमर होइन सर त्यहाँनिर चाहिँ विशेष यो विजय पाउनेहरूको लागि चाहिँ अर्को पनि एउटा चाहिँ प्रतिज्ञा गरेको छ। हामी पढौँ त 7को दोस्रो भाग र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ यो चाहिँ सबभन्दा महत्त्वपूर्ण र कहिले पनि नटुटिने एउटा संगति है। जिउँदो प्रभु यीशु ख्रीष्टको हाम्रो आम्ने सामने हाम्रो आँखाको अगाडि नै हामी यीशु ख्रीष्ट परमेश्वरलाई र यीशु ख्रीष्टलाई हामी देख्नेछौँ र हामी उहाँका छोराछोरीहरू हुनेछौँ र हाम्रो संगति कहिले पनि टुट्ने छैन। यो चाहिँ अर्को एउटा आशिष हो र प्रतिज्ञा हो। तर 8 पदमा हेर्नुहोस् न 8 पदमा हेर्नुहोस् न यो चाहिँ बडो है एकदमै घतलाग्दो एउटा पद छ र यो पद अनुसार चाहिँ जो यो पद अनुसार चाहिँ जिउरहेको छ यो यस्तो 8 पदका मा लेखिएका यी कुराहरूमा जिउनेहरू चाहिँ कोही पनि चाहिँ पवित्र परमेश्वरको त्यो अनन्तको राज्यमा प्रवेश गर्ने छैन भन्ने कुरा यहाँनिर बताएको छ। हामी पढौँ त 8 पद तर डरपोक सबभन्दा पहिला हेर्नुहोस् है डरपोकहरू अविश्वासीहरू घिनलाग्दा भएकाहरू हत्याराहरू व्यभिचारीहरू जादुगर्नीहरू मूर्ति पूजा गर्नेहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्किने कुण्डमा हुनेछ। झुटा बोल्नेहरूको हिस्सा चाहिँ कहाँ हुनेछ अरे आगो र गन्धकमा हुनेछ। त्यो चाहिँ दोस्रो मृत्यु हो भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ है एकदमै स्पष्ट रूपले। यो 8 पदमा लेखेका जति पनि मानिसहरू छ यस्ता किसिमका मानिसहरू कुनै पनि मूल्यमा त्यो अनन्तको राज्यभित्र प्रवेश गर्न पाउने छैन है। यसकारण चाहिँ दिस वर्स स्ट्यान्ड एज अ पोइन्ट अफ द कन्ट्रास्ट। हेर्नुहोस् त अघि चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ फरक पढ्यौँ 7 पदमा 6 पदमा होइन तर अब 8 पदमा आइसकेपछि त्यसको चाहिँ विपरीत हामीले पढेको छौँ। यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ एकदमै स्पष्ट रूपले त्यहाँनिर चाहिँ एकदम स्पष्ट बताए टुडे one of the great sources of pain and misery is very presence of those who are characterized by the things listed in verse 8. 8 पदमा जुन कुराहरू लेखिएको छ त्यो कुराहरूमा सहभागी हुने मानिसहरूको जीवनमा चाहिँ के छ त दुःख छ पीडा छ अभाव छ अप्ठ्यारो परिस्थिति छ है एकदमै समस्या छ भन्ने कुरो चाहिँ यसले हामीले बताउँछ। जतिजनाले त्यो 8 पदलाई है सहमति राखेको छ तिनीहरूको जीवनमा चाहिँ के छ त दुःख छ कष्ट छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। र तर बाई कन्ट्रास्ट टु दि बिलिभर हु इनहेरिट दिस न्यू थिङ्स हेर्नुहोस् न तर जसले यीशु ख्रीष्टलाई विश्वास गरेको छ तिनीहरूले चाहिँ हेर्नुहोस् न तिनीहरू चाहिँ भव्य शरीरमा पवित्र परमेश्वरको जिउँदो उपस्थितिमा तिनीहरू चाहिँ सधैँ आनन्दको है एकदमै आनन्दको जीवन चाहिँ तिनीहरूले जिउनेछन्। र इन कन्ट्रास्ट टु दोज हु विल डाई इन देयर सिन्स who must therefore continue in their evil character are believers है हेर्नुहोस् न are who in their qualified state can never be guilty of such. तर जति जनाले प्रभु यीशुलाई विश्वास गरेको छैन जो मानिसहरू पापमा मर्ने छन् ती मानिसले कुनै पनि मूल्यमा यो ठाउँलाई देख्न पाउने छैन। तर जति जनाले प्रभु यीशुलाई यो समयमा तिनीहरूले विश्वास गरेको छ ती मानिसहरूले त्यो ठाउँको अनुभव गर्नेछ। This is clearly the point of this passage where the blessed condition of eternal future are being described. हेर्नुहोस् न यसका लागि सबभन्दा मुख्य यो पदको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि just as Satan will not be there to cause misery and pain, so neither will those who commit such sin. त्यो ठाउँमा जसरी दुष्ट शैतान हुँदैन त्यस्तै प्रकारले जसले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ त्यस्ता मानिसहरू पनि यो 8 पदमा लेखेको जस्ता मानिसहरू पनि त्यो ठाउँमा तिनीहरू चाहिँ कुनै पनि मूल्यमा हुने छैन। द पोइन्ट अफ दिस इन्टायर सेक्सन इज द पर्फेक्ट प्युरिटी एन्ड द अब्सेन्स अफ एनिथिङ इम्प्योर और इभिल। भन्नुको खोज चाहिँ त्यो चाहिँ यस्तो विशुद्ध हुनेछ यस्तो पवित्र हुनेछ त्यो ठाउँमा चाहिँ कुनै पनि किसिमको कलङ्क कुनै पनि अन्धकार र पापका कुनै पनि कुराहरू चाहिँ त्यो ठाउँमा हुने छैन। हामी पढौँ त 23 पददेखि लिएर 25 पदसम्म हामी त्यही अध्याय 21 अध्यायको
त्यो सहर उज्यालो गराउन त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। किनभने परमेश्वरको महिमा नै त्यो सारा हेर्नुहोस् त नयाँ यरुसलेमको उज्यालो भनेको मतलब विचार गर्नुहोस् न, सूर्य भन्दा पनि सूर्य र चन्द्रमाको यो उज्यालो भन्दा पनि पवित्र परमेश्वरको महिमाको उज्यालो कति धेरै रहेछ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अनि त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ, त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ, त्यहाँनिर कहिले पनि लोड सेडिङ हुँदैन। अनि त्यहाँकै उज्यालोमा जाति जातिहरू हिँडुल गर्नेछन्, त्यहाँकै उज्यालोमा जाति जातिका मानिसहरू हिँडुल गर्नेछन्, तिनीहरूले ठोक्कर खाने छैन, तिनीहरू लोट्ने छैन। अनि पृथ्वीका राजाहरूले आफ्नो वैभव त्यसमा ल्याउनेछन्, पृथ्वीका राजाहरूले त्यसमा वैभव ल्याउनेछन्। अनि दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैन। ल अहिले त हेर्नुहोस् न, अहिले 1000 किसिमका तालचाहरू किनेर है विभिन्न किसिमको नयाँ टेक्नोलोजीको हामीले ढोकाहरू हामीले ल्याउनु परेछ, किनभने विभिन्न किसिमको चोरहरू लागेको कारणले गर्दाखेरि चाहिँ। तर त्यति बेला चाहिँ त्यो एउटा यस्तो पवित्र सहर हुनेछ, त्यहाँ चाहिँ ढोका नै हुँदैन। ल हेर्नुहोस् त, किनभने मानिसहरू निष्फिक्रीसँगले त्यहाँनिर जिउनेछ। अनि र त्यहाँ रात नै हुने छैन, त्यहाँ राति नै हुने छैन है। अनि तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। ल भइहाल्यो। अब 27 पद पढौँ त। तर थुमाको जीवनको पुस्तकमा नाम लेखिएकाहरू थुमाको जीवनको पुस्तकमा नाम लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, कुनै पनि अशुद्ध कुराहरू, घृणित काम गर्नेहरू र झुट बोल्नेहरू, त्यहाँ घरिघरि बताएको थियो झुट बोल्नेहरू। अघि पनि त्यहाँ झुट बोलेको छ, अघि पनि त्यो हामीले पद पढेको थियो 8 पदमा, यहाँ पनि झुट भन्ने शब्द प्रयोग गरेको छ घरिघरि। अनि कुनै किसिमले पनि त्यसभित्र बस्ने छैन। कुनै पनि किसिमले यो झुट बोल्नु चाहिँ एकदमै डरलाग्दो चिज हो, किनभने दुष्ट शैतान चाहिँ को हो त? झुटको पिता हो, र त्यसले झुट बोल्छ, त्यसले हाम्रो विरोधमा आरोप लगाउँछ, र त्यस्तै प्रकारले त्यसलाई पछ्याउनेहरूले पनि झुट बोल्छन् है। सेतोलाई कालो बनाइदिन्छ, कालोलाई सेतो बनाइदिन्छ। यसकारण 21 अध्यायको 8 पद अनुसार यस्तो चरित्र भएका कोही पनि अनन्तको राज्यभित्र प्रवेश पाउने छैन, जुन कुरो चाहिँ हामी यूहन्नाको सुसमाचार 8 अध्यायको 24 पदमा पनि त्यहाँ लेखेको छ। इफ यु डु नट बिलिभ द्याट आई एम ही यु विल डाई इन योर सिन। प्रभु यीशुले स्पष्ट रूपले भन्नुभयो, म को हुँ भन्ने कुरो यदि तिमीहरूले विश्वास गर्दैन भने तिमीहरू आफ्नो पापमा मर्नेछौ। यसकारण चाहिँ अविश्वासीहरू चाहिँ यीशु ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दा चाहिँ तिनीहरू आफ्नो पापमा तिनीहरू निश्चय पनि मर्नेछ है। रिमेन इन द स्टेट अफ सिम्पलनेस बिकज दे आर नट जस्टिफाइड बाइ फेथ। तिनीहरू चाहिँ विश्वासबाट धर्मी नठहरिएको कारणले चाहिँ तिनीहरू चाहिँ अनन्तसम्म चाहिँ तिनीहरू चाहिँ के हुनेछ? दोस्रो त्यो मृत्युमा आगो र गन्धकमा तिनीहरूलाई फालिनेछ। किनभने रोमी 4 अध्यायको 8 पदमा त्यही भन्छ, ब्लेस्ड इज द म्यान टु हुम द लर्ड सेल नट इम्प्युट सिन। धन्य हो त्यो मानिस जसको पापको लेखा परमेश्वरले लिनुहुन्न। भन्नुको मतलब चाहिँ यीशु ख्रीष्टमा त्यो विश्वास गर्ने मानिसहरूलाई चाहिँ उहाँले कहिले पनि त्यो पापको लेखा लिनुहुन्न। ती मानिसहरू चाहिँ अनन्त राज्यभित्र प्रवेश गर्नेछ। देयर विल बी नो सिनर्स एन्ड नो सिन इन द न्यू हेभन्स एन्ड द न्यू अर्थ। नयाँ आकाश र नयाँ पृथ्वीमा कोही पनि पापी मानिसहरू त्यो भित्र प्रवेश गर्ने छैन, न त कुनै पाप नै प्रवेश गर्न पाउनेछ। पहिलो यूहन्ना 3 अध्यायको 2 पद अनुसार चाहिँ ही हेज रिभिल्ड है वी सेल बी लाइक हिम है। जब उहाँ आउनुहुनेछ, जब उहाँ प्रकट हुनुहुनेछ, हामी उहाँ जस्तै हुनेछौँ। यसकारण हामी उहाँ जस्तै भइसकेपछि त्यो ठाउँमा कुनै पनि पाप र अधर्महरू हुँदैन। यसकारण 3 टाइम्स हेर्नुहोस् त, 3 पटकसम्म 21 अध्याय र 22 अध्यायमा यहाँनिर चाहिँ इट इज इन्ट्रेस्टिङ टु नोट द्याट द बेसिक मेसेज फाउन्ड 3 टाइम्स होइन। यहाँ चाहिँ यसको सन्देश चाहिँ 3 पटकसम्म यहाँ कुरा 21 र 22 अध्याय हामी भेटाउँछौँ। त्यो के रहेछ भन्दाखेरि चाहिँ द सेक्सन अफ दिस बुक डिलिङ विथ द इटर्नल किङडम। यो चाहिँ विशेष प्रकारले चाहिँ पवित्र परमेश्वरको अनन्त अवस्थाको राज्यको बारेमा चाहिँ यहाँनिर बताएको छ है। यसकारण द कम्प्यारिजन अफ दिस प्यासेजेस एन्ड पार्टिकुलरली द फर्स्ट एन्ड द लास्ट सपोर्ट्स द कन्क्लुजन द्याट द सिम्पल स्टेट अफ दोज इन हेल है इज वाट इज इन भ्यू। भनेको मतलब चाहिँ जो मानिसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई कुनै पनि मूल्यमा विश्वास गरेको छैन, ती मानिसहरूको अवस्था चाहिँ नरकमा हुनेछ है। त्यस्ता मानिसहरूले कुनै पनि मूल्यमा अनन्तको राज्यभित्र प्रवेश गर्ने छैन है भन्ने कुरो चाहिँ यहाँनिर हामी बताएका भेटाउँछौँ। यसका चाहिँ अन्तिममा है हामीले यो खण्डलाई है हामीले यसलाई अन्त्य गर्ने हो भनेदेखि चाहिँ जसरी हामी 1 पददेखि लिएर हामीले 8 पदसम्म पढेका छौँ र यसको कन्क्लुजनलाई सारांशमा हेर्ने हो भनेदेखि चाहिँ है
हामी के पढ्छौँ भन्दाखेरि चाहिँ इफ द किङडम कन्टेन दोज स्टिल इन ए सिम्पल स्टेप इट वुड नट बी ए ग्लोरियस एज गड इन्टेन्स है। यदि त्यहाँ पाप गर्ने मानिसहरू चाहिँ त्यो अनन्तको राज्यभित्र प्रवेश गर्यो भनेदेखि चाहिँ त्यो अनन्तको राज्य, त्यो नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ कहिले पनि पवित्र परमेश्वरले चाहनु भएको त्यो महिमित सहर हुन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, द्याट वुड पुट एन इटर्नल डैम्पर अन जोय द लर्ड हिमसेल्फ एन्ड वी हिज सब्जेक्ट्स वुड एक्सपिरियन्स। र त्यहाँनिर चाहिँ जुन किसिमको आनन्द परमेश्वरले हामीलाई दिनुहुनेछ र जुन किसिमको आनन्द र शान्तिको हामीले अनुभव गर्नेछौँ, त्यसमा चाहिँ यदि पाप प्रवेश भयो भनेदेखि चाहिँ त्यसले के गर्नेछ, त्यसले त्यसलाई ठुलो ह्याम्पर गर्नेछ अथवा त्यसले ठुलो असर पार्नेछ भन्ने कुराहरू। यसकारण चाहिँ प्रकाशको पुस्तक 21 अध्यायको 8 पद अनुसार है हामीले के बुझ्नु पर्यो भने चाहिँ हामी चाहिँ है सुड बी ए जोयस वर्स फर अस। हामी चाहिँ एकदमै खुसी हुनुपर्छ यो पदलाई पढ्दाखेरि चाहिँ, किनभने त्यस्ता किसिमका मान्छे चाहिँ त्यो ठाउँमा चाहिँ पस्न पाउँदैन। तर यदि हामी चाहिँ त्यस्तो किसिमका मान्छे छौँ भनेदेखि चाहिँ हामी दुःखित हुनुपर्छ। तर हामी त्यस्तो किसिमका मान्छे छैनौँ भनेदेखि चाहिँ हामी खुसी हुनुपर्छ, किनभने त्यो ठाउँ चाहिँ 8 पदमा लेखेका मानिसहरूको निम्ति चाहिँ होइन। दोज हु है interpret it to mean that we need to examine our behavior to see if we saved, then if we are still saved, have robbed it or joy and replaced it with the works of salvation gloom। यस कारण हामीले राम्रोसँग के विचार गर्नुपर्छ भन्दा चाहिँ हामीले आफूलाई जाँच्नुपर्छ कि हामीले सच्चै रूपले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ के त, र हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसके पश्चात कि हामी सच्चै प्रभु येशू ख्रीष्टको पाइलाहरूमा हामी लिइरहेका छौँ के त। यदि हामीले येशू ख्रीष्टलाई पछ्याएका छौँ, यी विश्वास गरेका छौँ भने र येशू ख्रीष्टलाई हामीले पछ्याएका छौँ भने र यदि हामीले पवित्र परमेश्वरको निम्ति पवित्र आत्माद्वारा हामीले असल फलहरू फलाउँदैछौँ भनेदेखि चाहिँ त्यो ठाउँ, जुन ठाउँ उहाँले हाम्रो निम्ति तयार गर्नुभएको छ, जुन ठाउँ तयार गरिसकेपछि उहाँ आउँछु भन्नुभएको छ, त्यो ठाउँमा हामी जानका निम्ति चाहिँ हामीलाई कुनै पनि शक्तिले हामीलाई रोक्न सक्दैन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आजको यो पवित्र वचनबाट आशिष देखाउँ। हुन्छ, जय मसीह।